सॉफ्ट टॉक को आज को अंक में हामीहरुसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता रवि नारायण खनाल, संवैधानिक कानून व्यवसायी मंच को पूर्व अध्यक्ष, 30 वर्षदेखि न्याय सेवा में वकालत गर्दै आउनु भएको छ। आज हामी उहाँसँग देशमा चलिरहेको राजनीतिक संवैधानिक संकट को बारेमा र समाधानका उपायहरूका बारेमा जुन अदालतमा विचाराधीन मुद्दाहरू छन् संसद विघटन सम्बन्धी त्यसको विरुद्ध त्यस सम्बन्धमा अदालतले सर्वोच्च अदालतले दिन सक्ने कार्यदिशा समाधानको बाटो बारे चर्चा गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। अरे हस् हस् नमस्कार। अब सुनवाई भइसक्यो यो सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाहरूमा 30 मुद्दाहरू छन् भनियो अनि लगभग 400 कानुन व्यवसायीले बहस गर्दै हुनुहुन्थ्यो अनि त्यो मुद्दाको सुनवाई विघटन सम्बन्धी मुद्दाको सुनवाई पुरा भएर अब सायद असार 28 गते सर्वोच्च अदालतले यसको निकास यसको फैसला दिँदैछ भनिएको छ। अब सुनवाई र यो फैसलाको बिचमा जुन एक हप्ताको ग्याप रह्यो कि सर्वोच्च अदालत सबै राजनीतिक मुद्दाहरू आफ्नै आँगनमा आफ्नै कोर्टमा भनौँ आउँदाखेरि के सर्वोच्च अदालत थाकेको अवस्था हो? हजुर देवेन्द्र, थाकेकै त नभनौँ, अब त्यो भन्दाखेरि अलि बेसी होला होइन। अब धेरै मुद्दाहरू भएको हुनाले त्यसलाई सम्पादन गर्नको निम्ति यो एउटा ज्यादै ऐतिहासिक महत्त्वको मुद्दा छ, एउटा बहुआयामिक दृष्टिकोणले यसलाई हेरिएको छ स्वदेशबाट विदेशबाट पनि, र खास गरी व्यवस्थापिकाले आफ्नो डेलिभरी गर्न नसकेको अवस्था ठुलो सङ्ख्यामा होइन एमपिआरको प्रवेशले गर्दाखेरिमा पनि बढी चर्चाको शिखरमा छ, र मुलुकमा यता लामो समयदेखि उत्पन्न भइरहेको द्वन्द्वलाई निकास दिनको निम्ति अहिले सर्वोच्च अदालतमा यो आउनु अदालतको हिसाबले यो स्वागत योग्य मान्नु पर्दछ। संवैधानिक विषयहरू अहिले 21 औं शताब्दीमा दण्ड सम्पादनको लागि सबैभन्दा प्रभावकारी थलो नै न्यायपालिकालाई मानिन्छ, यो सामाजिक सम्झौताका दार्शनिकहरूले पनि भन्नुभएको कुरा हो। त्यसो हुनाले अहिले अदालतमा विवादहरू आउनु कुनै त्यस्तो नराम्रो कुरा होइन, यद्यपि यो पोलिटिकली नै समाधान भएको भए बढी राम्रो हुने थियो, तथापि अब उहाँहरूको चाहिँ एउटा द्वन्द्वलाई समाधान गर्न नसक्नु भएको सम्बोधन गर्न नसक्नु भएको कारणले यतापट्टि आउनुभएको कुरालाई अब अदालतले बहुत गम्भीरता साथ ग्रहण गरिरहेको छ। जसलाई अब आगामी सोमबार माने 28 गते सायद निर्णय नै हुनसक्छ अथवा निसु तोकेर केही दिनभित्र त्यसलाई फाइनल भर्डिक्ट दिने सम्भावना देखिएको छ। यहाँले संसद विघटनको पक्षमै अब सरकार पक्षीय भएर बहस गरिराख्नु भएको छ, यो सबै मुद्दाहरू सबै राजनीतिक मुद्दाहरू सर्वोच्च अदालतमा नै आउनु के राम्रो हो? राजनीतिक व्यवस्थापन गर्न सकिँदैन थियो यसलाई? यसलाई पोलिटिकल म्यानेजमेन्टको कमी नै हो, यहाँले उठाउनु भएको राम्रो कुरा हो। अब पोलिटिसियनहरू स्टेटमेन्ट्सहरू अलिकति असफल भएपछि अदालततिर बढी धाउने सम्भावना रहन्छ, यो सकेसम्म नआउनु पर्ने हो, तर पनि दण्डहरू छेर लिएर अरू चाहिँ पक्षमा जानुभन्दा सडकमा जानुभन्दा कोर्टमा आउनु कम्पेरेटिभली डेमोक्रेसीमा नराम्रो मानिँदैन, यो राम्रो स्वागत योग्य नै मानिन्छ यसलाई। सर्वोच्च अदालत भनेपछि संविधानको एकमात्र व्याख्याता
आधिकारिक व्याख्याता भयो। त्यस हिसाबले राजनीतिक संवैधानिक मुद्दाहरू सर्वोच्च अदालतमा आउनु नराम्रो त भन्न मिलेन। तर तैपनि अब के भन्दाखेरि सर्वोच्च अदालतले निकास दिँदैमा उसले यस विषयमा फैसला दिँदैमा हाम्रो यो राजनीतिक सङ्कटको अन्त्य होला जस्तो लाग्छ कि फेरि यही अनिश्चयको भुमरीमा राजनीति घुमिराख्छ, राष्ट्रिय राजनीति घुमिराख्छ जस्तो लाग्छ यहाँलाई? अब यसो यसो गर्दाखेरिमा हामी फेरि अदालतको विवेकको क्षेत्रभित्र हामी प्रवेश गर्न सक्छौँ होइन। त्यसो हुनाले अब यहाँको एउटा फोर्थ स्टेटबाट पनि हामी कानुन व्यवसायीहरूले पनि छलफल गरिरहँदा अब अदालतको जुरिस्डिक्सनभित्र उसको चाहिँ जुडिसियल विजडमभित्र हामी सकेसम्म प्रवेश नगरौँ। अब कम्पेरेटिभली हामीले हेर्ने हो त्यसमा विवादहरू छरिएर सडकमा जानुभन्दा पोखिनुभन्दा अथवा अन्य रूपहरू लिनुभन्दा अदालतको माध्यमबाट अदालत न्याय पाउने लालसाले न्यायका उपभोक्ताहरू आउनु राम्रो मानिन्छ डेमोक्रेसीमा। यो चाहिँ स्वागत योग्य नै मानिन्छ यसलाई। फेरि यो प्रेसर ट्याक्टिक्स पनि चलिराखेको छ नि, अहिले पनि आन्दोलनको मौसम छ, सडकमा पनि विपक्षी दलहरू देखिनु भएको छ, त्यसै गरेर कार्यकारीबाट पनि एक किसिमको षड्यन्त्रको गन्ध पाएको छु भन्ने किसिमका प्रत्यक्ष अप्रत्यक्ष रूपमा कतै न कतै अदालतलाई दण्ड दिएर हुन्छ या पुरस्कार दिएर हुन्छ प्रभावित पार्ने उपक्रमहरूको छनक पनि पाइएको छ, यसलाई के भन्नुहुन्छ यहाँले? यसलाई अब वस्तुनिष्ठ ढङ्गले हामीले केही भन्न सक्दैनौँ। अब कोर्टको यो एउटा निर्णय गर्ने उसको चाहिँ एउटा सोल पावरको विषयमा हामीले धेरै शङ्का उपशङ्का गर्नुभन्दा होइन, अब कार्यकारी प्रमुखले पनि र कार्यकारी प्रमुखको अनुभव बटुलिसक्नुभएका व्यक्तित्वहरूबाट पनि सकेसम्म चाहिँ स्वतन्त्र न्यायपालिकालाई आँच नपुर्याउने गरी बोलिदिनु भएमा बढी राम्रो र हाम्रो एउटा शिष्ट समाज, हाम्रो एउटा शालीनताको हाम्रो जुन एउटा ऐतिहासिक परम्परा छ, हाम्रो कल्चर छ, त्यसमा पनि आँच नआउने र न्याय सम्पादनमा बढी परिपक्वता आउने र स्वतन्त्रतापूर्वक न्यायकर्मीहरूले आफ्नो निर्णयमा जान सक्ने देखिएको छ। त्यसो हुनाले हामीले अहिले त्यसलाई धेरै बढी अपेक्षा त के रहन्छ र सकेसम्म त्यसमा र जुडिसियल क्षेत्रको विषयमा चाहिँ नि उहाँहरूले अलि विवाद मुक्त रूपमा नै छाडिदिनु भयो भने बढी राम्रो हुने थियो, उहाँहरूको बढी परिपक्वता र एउटा न्यायप्रतिको बढी आस्था देखिने थियो। अब राजनीतिक कर्मीहरूको एउटा राजनीतिक नेताहरूको त अलिकति स्वभाव पनि हुन्छ, त्यो अलिकति आफ्नो क्षेत्रभन्दा पलतिर गएर अलिकति गाली गलौज गर्ने आरोप लगायो भने अब केही केही कमी कमजोरीहरू त जुडिसियरीमा पनि होला, तथापि त्यसलाई बढी हाइलाइट गरेर तिरञ्जना गर्ने बानी पनि रहन्छ। तर पनि हामीले स्वतन्त्र अदालतलाई, स्वतन्त्र न्यायपालिकालाई बचाउनुपर्छ, हाम्रो प्रजातन्त्रको जगेर्ना गर्नुको निम्ति, हाम्रो संविधानवादको विकासको निम्ति भन्ने नै हामीलाई लाग्दछ। यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा अब यो छ, हामीले गर्न खोजेको कुनै क्षेत्राधिकारमाथि प्रश्न उठाउन खोजेको सब जुडिस केस विचाराधीन मुद्दामा हामीले प्रवेश गर्न भन्दा पनि एउटा प्राज्ञिक बहसको प्रयास हो यो, त्यसै कारणले यो कार्यक्रम हामीले गरिराखेका छौँ। अब के भनिँदैछ भन्दा अलिकति प्रधानमन्त्रीको राष्ट्रपतिको भूमिकाहरूमाथि पनि प्रश्न उठेको छ, विपक्षी दलहरूकै भूमिकामा पनि प्रश्न उठेको छ कि अब प्रधानमन्त्रीले नै यो सरकार गठन अनि संसद गठन विघटन सम्बन्धी सबै प्रावधानहरू उहाँले नै एक्जस्ट गर्नुभयो भनिएको छ, अनि राष्ट्रपतिले कतै विवेक प्रयोग गर्ने ठाउँ थियो कि उहाँले चाहिँ रबर स्टाम्पिङ, मेरो सम्पूर्ण मेरो पूर्ण आस्था विश्वास सम्मान छ संस्थाहरूप्रति, तर रबर स्टाम्पिङ गर्नुभयो
प्रधानमन्त्रीले डिक्टेटोरियल टेन्डेन्सी देखाउनु भयो भन्ने कुरा छ, अनि त्यसलाई राष्ट्रपतिले रबर स्टाम्पिङ गर्नुभयो भन्ने कुराहरू पनि आइराखेको छ। यस सम्बन्धमा एउटा संवैधानिकताको दृष्टिले, एउटा वरिष्ठ अधिवक्ताको दृष्टिले हेर्दाखेरि कति दम छ यो तर्कमा जस्तो लाग्छ यहाँलाई? यसलाई कसरी राखौँ देवेन्द्रजी भने, यो अलिकति जनमानसमा एउटा भ्रम पनि परेको छ। यो दुईवटा विघटन भए, अब मैले सुरुमै निवेदन गर्न चाहन्छु, अघिल्लो विघटन प्रधानमन्त्रीको इनिसिएसनमा भएको हो, होइन? उहाँले वैकल्पिक सरकारको विषयको त्यहाँ छलफल त्यहाँभित्र संवाद नमिलिसकेपछि प्रधानमन्त्रीबाट भएको विघटन हो। यसपटकको विघटन चाहिने प्रधानमन्त्रीबाट भएको नभइकन राष्ट्रपतिको विवेकबाट भएको विषय छ। हाम्रो संविधानले अब खास गरी चाहिने राष्ट्रपतिलाई बेलायतको जस्तो रूपमा त होइन, त्यहाँ एउटा टिटुलर हेड भन्छ, उसको अधिकार पनि छैन, उसले गल्ती पनि गर्दैन भन्ने मान्यता छ। अब करिब करिब हामी पनि टिटुलर हेड नै त होइन, तर हामी कन्स्टिट्युसनल हेडको रूपमा ग्रहण गर्छौँ राष्ट्रपतिलाई, होइन? त्यसले गर्दाखेरिमा जसरी फुटबल गेममा त्यो चाहिँ नि खेलाडीहरूले कहिले कहिले चाहिँ नि गल्ती गर्छन् नि, रेड लाइनभन्दा बाहिरपट्टि बल पठाउँछन् नि, त्यस बेला रेफ्रीले सिट्ठी बजाए जस्तै गरेर राष्ट्रपतिले आफ्नो विजडम प्रयोग गर्नुभएको मात्रै हो यसमा। त्यसो हुनाले राष्ट्रपतिले उठाएको विवेकको विषयमा संसारमा कहीँ पनि क्वेसन उठ्दैन। पार्लियामेन्टरी सभरिङ माने पार्लियामेन्टरी सिस्टम भएको मुलुकहरूमा राष्ट्रपति एउटा लास्ट रिसोर्ट हो, त्यहाँबाट भएको निर्णयप्रति हाम्रो शङ्का हुँदैन। जसरी हामीले सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ, न्यायकर्मीहरू हुनुहुन्छ, उहाँहरूले गरेका फैसलामा हामी क्वेसन उठाउँदैनौँ नि। होइन, जसरी न्यायाधीशहरूबाट चाहिँ गरिएका फैसलाहरूप्रति हामीले क्वेसन गर्दैनौँ, त्यस्तै गरी एउटा खेल समूह, यो गेम थ्योरीका फिलोसफरहरूले पनि भन्नुभएको छ, यो अहिले 1940 पछि 60 पछाडि कोल्ड वार पछाडि पोलिटिकल एउटा रिलेसनसिपमा पनि घरेलु पोलिटिक्समा इन्टरनेसनल पोलिटिक्समा प्रवेश पाएको छ गेम थ्योरीले। गेममा प्रवेश गर्दाखेरिमा त्यहाँ स्थापित नियमहरू, प्रक्रियाहरू, परिणामलाई स्वीकार्ने गरी त्यहाँका खेलाडीहरू आबद्धता जाहेर गर्दछन् आरम्भमै। त्यसो हुनाले हामी कहाँ पनि भएको कुरा के हो भने, यो गेम थ्योरीको चाहिँ अलिकति यसको चाहिँ एउटा भाइलेसन भयो, होइन? एउटा शासक दलको चाहिँ भित्रबाट पनि चाहिँ भयो र बाहिरपट्टिबाट पनि यो म्याच फिक्सेसन, म्याच फिक्सिङ भन्छ नि, एउटा दुईवटा टिममा विभाजित हुन्छ फुटबल गेममा। अब उतापट्टिको खेलाडी एउटा पक्षको अर्को पक्षको खेलाडीले आफ्नै विरुद्ध चाहिँ गोल गर्छ भने त्यो सुसाइडल गेम भनिन्छ, त्यो गेममा चाहिँ त्यसलाई ठुलो अपराध मानिन्छ। त्यस्तै पार्लियामेन्टरी डेमोक्रेसीमा पनि यो म्याच फिक्सिङलाई राम्रो मानिँदैन, यो भ्यालु इरोजनको चाहिँ एउटा श्रृङ्खला सुरु भएको मानिन्छ। त्यसले गर्दाखेरिमा यो भएको त्यति मात्रै हो, केही दलहरूको भित्रको अनुशासनको कुरा, अनुशासनलाई म्यानेजमेन्ट गर्न नसकेको कारणले उहाँले संसदभित्र पर्दा लगाएर आफ्नो संसदीय दलभित्र बसेर निर्णय गर्नुपर्ने विषयलाई उहाँहरूले सडकमा ल्याउनु भएको मात्रै हो। र भित्रै बसेर गर्नुपर्ने निर्णयलाई उहाँले हाउसमा लग्नुभयो, सडकमा लग्नुभयो, बाहिरपट्टि एउटा स्पिल ओभर भन्छ नि, स्पिल ओभर गर्नुभएको विषय हो यो। त्यसले गर्दाखेरिमा यसलाई चाहिँ के छ भने, राष्ट्रपतिले गरेको विषय माने निर्णयलाई एउटा भेस्टेड इन्ट्रेस्ट नभएसम्म त्यो प्रति क्वेसन गरिँदैन। अहिले सुप्रिम माने संविधान इजलासले पनि सायद उहाँको विवेकमाथि प्रश्न गर्दैन, यद्यपि निवेदकहरूले त्यसमा माग गर्नुभएको छ यहीँबाट परमादेश जारी होस्, यहीँबाट सभासदलाई पाऊँ, प्रधानमन्त्री नै यहीँबाट नियुक्ति गरी पाऊँ भन्ने खालको मागहरू पनि राख्नु भएको छ। त्यो अलिकति आफ्नो सीमाभन्दा अलिकति बाहिरपट्टि जानुभएको जस्तो देखिन्छ, किनभने सुप्रिम कोर्टको एउटा बिजनेस त्यो होइन, पार्लियामेन्टमा सरकार बनाउने, गिराउने, खेलाउने त्यो गेममा होइन उसले। कहिले कहिले ज्यादै गल्ती भएको अवस्थामा कन्स्टिट्युसनलिजमको एउटा सीमाभन्दा बाहिर गएको खण्डमा सिट्ठी बजाउने मात्रै उसले, एउटा हुइसल मात्रै गर्छ, जुडिसियल हुइसल भनिन्छ यसलाई, त्यस्तो मात्रै हो। त्यसो हुनाले यसमा राष्ट्रपतिको चाहिने जुन निर्णय छ त्यो चाहिने लाई कुनै नाताको कारणले, आर्थिक विषयको कारणले, अरू भेस्टेड इन्ट्रेस्टको कारणले त्यसलाई प्रभावित भएको हामी देख्दैनौँ। उहाँको विवेकबाट भएको हुनाले त्यो विवेकप्रति क्वेसन उठाइरहनु पर्ने कुरा
सायद संयुक्त इजलासले पनि त्यतापट्टि जान्छ जस्तो मलाई लाग्दैन। अब प्रधानमन्त्रीको चयन गर्ने संसदले, शपथ खुवाउने राष्ट्रपतिले। अब राष्ट्रपति हाम्रो संवैधानिक प्रावधान अनुसार यो संविधानको रक्षक पनि होइन, रक्षक। अनि अब यो कता कता निष्पक्षतामा प्रश्न उठाइराखिएको छ, यो संस्थाहरू बलियो होस् भनेर नै मैले पनि यो प्रश्न निवेदन गरेको हुँ। अब विपक्षी दलहरूलाई राष्ट्रपतिको निष्पक्षतामाथि कता कता विश्वास नभएको हुनाले सर्वोच्च अदालतको हस्तक्षेपको माग गर्नुभएको हो कि? हजुर, यसलाई कसरी बुझौँ भने, सामान्यतया यो अहिले विपक्षीहरूलाई यस पटकको निर्वाचनमा प्रतिपक्षलाई 5 वर्ष तपाईँहरू प्रतिपक्षमै रहनुहोस् भनेर जनताले म्यान्डेट दिएको अवस्था हो। त्यसै गरी नेकपालाई पनि 5 वर्षको लागि तपाईँहरू शासन माने सरकारको नेतृत्व गर्नुहोस् भनेर पठाइएको अवस्था र जनादेश त्यसरी आएको हो यस पटकको निर्वाचनमा। त्यसलाई प्रतिपक्षका माननीयहरूले त्यसलाई अनुभूत गर्न सक्नु भएन। 5 वर्ष उहाँहरूले जति धैर्यता कायम गर्नुपर्दथ्यो, संयमता धारण गर्नुपर्दथ्यो। जसरी राष्ट्रपतिले अघिल्लोपल्ट 3 दिनको म्याद दिँदाखेरिमा पनि उपधारा 2 अन्तर्गतको चाहिँ नि उसमा माग गर्नुभयो, यदि कसैको दाबी छ वैकल्पिक सरकारको लागि भने आउनुहोस् भनेर भन्नुभयो। कोही पनि दाबी गर्न जानु भएन नि त, होइन? त्यसो भन्नाले अब खालि राष्ट्रपतिको भूमिकाप्रति शङ्का मान्ने कुरा आफ्नो कुरा भयो, तर वास्तवमा उहाँको निर्णयले त्यस्तो चाहिँ आशंका मान्नुपर्ने, त्यस्तो पक्ष दर्ता गर्नुपर्ने, अब पेश भएकै प्रमाणको आधारमा त उहाँले केपी ओलीलाई सिधै प्रधानमन्त्री नियुक्त गरेर पठाउन पनि सक्नुहुन्थ्यो नि, किनभने उहाँसँग संसदीय दलका नेताहरूको पत्र थियो। अब माननीय शेरबहादुरले के गर्नुभयो भन्दाखेरि हस्ताक्षर बटुलेर लैजानुभयो। हस्ताक्षर बटुलेर ल्याउनुपर्छ भन्ने त संविधानमा केही छैन, उसले आधार मात्रै भनेको छ। खालि यत्रो चाहिँ पूर्व प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्वहरू आफू उभिएर मेरो यो विश्वास छ, मेरो यो आधार छ मात्रै भनेको भए काफी हुन्थ्यो। त्यसो भए त्यसमा हस्ताक्षर बटुल्नुपर्ने, अनि कसैको चाहिने दल टुटाएर चाहिने त्यसबाट चाहिने आंशिक रूपमा दलको चाहिने एउटा अनुमति सहमति बेगर चाहिने हस्ताक्षर लैजाने, यो खालको गर्नुपर्ने जरुरी थिएन। त्यसले गर्दाखेरिमा उहाँहरूले अलिकति 5 वर्ष होइन एउटा संयमता साथ रहनु पर्दथ्यो, त्यो अलिकति असंयमता चाहिँ देखाउनु भएको हामी देख्दछौँ, तथ्यले त्यो देखाएको छ। त्यसो हुनाले अहिले उहाँले दाबी गर्न स्वाभाविक थियो, तर दाबी गर्दाखेरिमा चाहिँ एउटा वैध तरिकाको लेजिटिमेट एक्सपेक्टेसन भनिन्छ नि, त वैध तौरबाट वैध एउटा वैधानिक प्रक्रियाबाट जानुभएको भएदेखि होइन, वैधानिक तरिकाबाट जानुभएको भएदेखि एउटा विषय हुने थियो। अब उहाँले गरेको दाबी नै के रह्यो भन्दाखेरि ओभरल्याप भयो, होइन? शासक दलकै भित्रका चाहिँ सांसदहरूको चाहिँ 28 वटा हस्ताक्षर समेत बटुलेर उहाँले लिएर जानुभएको। त्यसै गरी चाहिँ नि त्यो चाहिँ नि तराई होइन, तराईको दल जसपाको चाहिँ पनि, हजुर, जसपाको पनि चाहिँ यसरी नै संसदीय दलको सहमति बेगर उहाँले हस्ताक्षर लिएर जानुभएको हुनाले यहाँ अलिकति बढी विवादहरू उत्पन्न भएको अवस्था हो। त्यसो हुनाले अब यहाँले जुन एउटा चाहिँ इम्पार्सियालिटीको कुरा उठाउनु भएको छ, अब पक्ष विपक्षहरूबाट उठाउनु त अस्वाभाविक मानिँदैन, तर पनि के भने त्यो एउटा संविधान सम्मत भइदियो भने उहाँहरू अब मान्य शेरबहादुरजी 4 पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, उहाँले के भने एउटा शालीनता साथ नै एउटा दलीय निर्णयहरूबाट नै अगाडि जाँदाखेरि राम्रो हुन्थ्यो, र उहाँले आफ्नो दललाई र नेकपा माओवादीको संसदीय दलको अनुमति माने सहमति पत्र लिएर जानुभयो, होइन? तर बाँकीलाई अब एमालेका सांसदहरू र चाहिने जसपाको चाहिने सांसदहरूको चाहिने हस्ताक्षर त लानुभयो, तर संसदीय दलको अनुमति पार्टीको के आधिकारिक डिसिजन हुनु पर्यो त्यो पनि रहेन। त्यसले गर्दाखेरि उहाँको आगमन प्रस्थान बिन्दु नै गलत भएको हुनाले अब शङ्का मानिरहनु पर्ने त्यस्तो केही देखिँदैन। उहाँ एउटा गार्जियन हो,
उहाँलाई सीमित अधिकार दिएको छ हाम्रो संविधानले, होइन एउटा चाहिने एक ज्यादै सीमित छ एउटा कन्स्टिट्युसनल हेडको रूपमा, जस्तो विदेशीहरूले आउँदाखेरि राजदूतले उहाँलाई चाहिँ सर्टिफिकेट बुझाउने, जाँदाखेरि उहाँबाट विदा भएर जाने, त्यस्तै गरी कोही प्रधानमन्त्रीले राजीनामा दिनुभयो उहाँले स्वीकृति गर्ने, होइन यस्तोको लागि उहाँले कसैको रिकमेन्डेसन पर्खिरहनु पर्दैन, उहाँको बिल्कुलै डिस्क्रिप्सनरी पावरमा आधारित विषयहरू छन् यो। त्यसले गर्दाखेरिमा उहाँको यो भूमिकालाई हामीले बढी चाहिने के छ भन्दाखेरि आफ्नो अनुकूल भयो भनेदेखि त्यसलाई स्वागत मान्ने संवैधानिक छ भनेर भन्ने, आफ्नो प्रतिकूलतामा गयो भनेदेखि असंवैधानिक छ भन्ने खालको विषय आरोपित गर्नु पनि त्यति साह्रै उपयुक्त देखिँदैन। र खास गरी अब ह्युमन बिइङको हिसाबले कतिपय कमजोरी त रहला, होइन हिजोको दैवी अवतार जस्तो चाहिने बिल्कुलै उहाँको गल्ती नै भएन, बिल्कुलै उहाँ एब्सोल्युट हो भन्ने ढङ्गले हामीले बुझ्नु पनि हुँदैन। तथापि भएका गल्तीहरूलाई पनि करेक्सन गर्ने एउटा मेथोडहरू सधैँ छ डेमोक्रेसीमा, बाटाहरू छन्। व्यवस्था नै नयाँ हो। अब यङ इन्स्टिट्युसन, अब राष्ट्रपति पनि एउटा संस्था हो, प्रधानमन्त्री संस्था हो, एउटा नयाँ प्रणाली, नयाँ राजनीतिक व्यवस्था हो। यसमा अनुभवले खारिने हो, कार्य सम्पादन गर्दा नियतवश बाहेक गल्ती पनि हुनसक्छ। अब त्यो समयसँगै त्यो सुधारिँदै जाने कुरा भयो। एउटा राष्ट्रपतिको धेरै अधिकार छैन भन्ने अब बुझियो, एउटा लगभग आलङ्कारिक भनौँ राष्ट्रपति हुनुहुन्छ, तर प्रधानमन्त्रीले जुन मार्ग प्रशस्त गरिदिए भन्नुभयो, आफ्नो संसदमा बहुमत नभएको अवस्थामा मार्ग प्रशस्त गरिदिएको छु त भन्नुभयो, तर अलि बढी केही गर्न सक्नुहुन्थ्यो कि मार्ग एक किसिमको म्याग्नानिमिटी हुन्छ नि, एउटा शक्तिशाली ओहदामा बसेको मान्छेले के राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्थ्यो उहाँले संसदमा, अथवा राष्ट्रपति समक्ष राजीनामा गरेर मार्ग प्रशस्त गर्न सक्नुहुन्थ्यो कि उहाँले भन्ने कुरा पनि छ। हजुर, ठिक छ। कमान्ड मेजोरिटी कमान्ड नगरी नभएको अवस्थामा यो ज्यादा इन्ट्रेस्टिङ विषय छ। अब यसमा के छ भन्दाखेरि, अब राजीनामा भन्ने शब्द हाम्रो संविधानले त्यो शब्द नै प्रयोग गरेको छैन, त्यसलाई प्रधानमन्त्रीले मार्ग प्रशस्त भन्नुभयो, होइन। मार्ग प्रशस्त भनिसकेपछि ज्यादै ठुला आधारभूत विषयहरूमा चाहिँ उहाँको प्रवेश हुँदैन, सरकारले निर्णय गर्दैन। त्यो मितिबाट मैले चाहिँ यसलाई क्लोज गरेँ, म यो कोर्स मैले बन्द गरेँ, म यो उपधारा 3 अन्तर्गतको प्रधानमन्त्रीमा म रहिरहन चाहदिनँ, यसलाई मैले निरन्तरता दिन म चाहदिनँ भनेर उहाँले परित्याग गरेको कुरालाई त कसरी नराम्रो मान्ने? त्यो लार्जेस्ट पार्टीको नाताले उहाँ संसदीय दलको नेता पनि हुँदै हो, 3 जान नपाउने भन्ने त विषय हाम्रो संविधानले प्रतिबन्ध गरेकै छैन। जसरी तल्लो दफामा उपधारामा भनिएको छ नि, पहिले 52 60 पनि हुन्थ्यो मन्त्रीहरूको सङ्ख्या, यहाँलाई याद होला, हजुर, होइन। तर अहिलेको हाम्रो संविधानले के त भन्दाखेरिमा जम्मा 25 मात्रै गर्न पाउने, 25 बढी चाहिँ मन्त्रीहरू हुन नपाउने भनेर निषेध गर्यो नि। यस्तै गरी पहिले कुनै नेताहरूलाई, पार्टीका प्रमुखहरूलाई 2 ठाउँबाट 3 कन्स्टिट्युएन्सीबाट पनि चुनाव लड्न दिइन्थ्यो, तर हाम्रो यो अहिलेको 72 संविधानले त्यो प्रतिबन्ध गरेको छ, होइन, लेखिएकै छ, एउटा क्षेत्रबाट बाहेक अन्य नत्र उठ्न नपाउने भने, यसरी निषेध गरेर लेखियो कुनै कुरा भनेदेखि त्यो सीमाभन्दा बाहिर जानु मिल्दैन। अब प्रधानमन्त्रीलाई राजीनामा दिनुपर्छ पनि यहाँ भनिएको अवस्था छैन, बाई एक्सन बाई कन्डक्ट उहाँले चाहिँ राजीनामाको कुरा देखाउने हो, आफै मार्ग प्रशस्त भनेर प्रेस मिट नै गरिसकेपछि, होइन। त्यसमा संविधानले नबोलेका विषयमा यो बोल्नै पर्छ, गर्नै पर्थ्यो, राजीनामै सुकि लैहाल्नु पर्थ्यो भन्ने खालका कुराहरू पनि यो खालि एउटा तर्कको लागि राख्न त सकिएला, तर एउटा संवैधानिक एउटा निर्णयमा पुग्नको लागि, निर्गुल गर्नको लागि यी तर्कहरू खालि र बौद्धिक विलासिताको विषय मात्रै बन्दछन्। अब यो संविधानप्रति खास गरी हाम्रो नजिकको छिमेकीको त्यति साह्रो हुन त, यो हाम्रो आफ्नो विषय हो, हाम्रो संविधान हो, हामी सार्वभौम देश, हामी सार्वभौम नागरिक, हाम्रो आफ्नो विषय हो। तर कता कता अब छिमेकी देशबाट पनि एक किसिमको अब्जेक्सन आएकै हो, लास्ट मिनट यो जारी नगर भन्ने जस्तो
अब्जेक्सन पनि आएको हो। त्यसैगरी यस देशभित्रै पनि छ एउटा ठुलै जनसङ्ख्या छ जस्तो लाग्छ, शक्तिहरू छन्, भूतपूर्व शक्तिहरू छन्, उनीहरूलाई त्यति पाच्य नभएको बुझ्न सकिन्छ, हुनसक्छ विमति हुनसक्छ। तर जुन यस किसिमको खेल छ, यस किसिमको छिना झप्टी छ, सत्ताको लागि, शक्तिको लागि, स्वार्थको लागि, सरकार पक्षमा पनि छ त्यो, विपक्षमा पनि छ, त्यसले यो व्यवस्थाको दीर्घ जीवनलाई कतिको असर पर्छ जस्तो लाग्छ यहाँलाई? भन्नाले अब बाहिरबाट अलिकति संवैधानिक चासो लिने कुरा त स्वाभाविकै हो होइन, तर पनि अब हाम्रो आत्मनिर्णयको अधिकारलाई संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा दस्तावेजले पनि होइन, आइसिसिपिआरले पनि लगायतको चाहिँ थुप्रै इन्टरनेसनल डकुमेन्टहरूले हामीलाई एउटा सेल्फ डिटर्मिनेसनको जुन राइट दिएको छ हाम्रो नेपाललाई, त्यो हामीले फुल्ली प्रयोग गर्नुपर्छ। यहाँका चाहिँ पदाधिकारीहरूले, सरकारमा रहेका अधिकारीहरूले, खास गरी कार्यकारी प्रमुखले त त्यसको नेतृत्व नै गर्नुहुन्छ, र प्रतिपक्षले पनि त्यसलाई चाहिँ कदर गर्नुपर्छ। खास गरी संविधानका हरेक दफा अक्षर माने, हाम्रो संविधान भनेको अहिले करिब करिब 3 करोड नेपाली जनताको अनुहार देखिन्छ यसमा, होइन, भाषा भाषी प्रदेश समुदाय सबैको चाहिँ विविधता यसमा चाहिँ प्रतिबिम्बित भएको छ। यसमा कहीँ पनि आघात नपरोस् भनेर चाहिँ सबै जिम्मेवार व्यक्तिहरू, राजनीतिक दलहरू चाहिँ यस योप्रति बढी जिम्मेवार हुनुपर्दछ। अब बाहिरबाट आउने चासो त एउटा पोलिटिकल विषय भयो, हाम्रो कन्स्टिट्युसनल म्याटरभन्दा बाहिरपट्टि रहेको हुनाले हामी चाहिँ एउटा मुलुकमा एकीकृत ढङ्गले एउटा युनाइटेडली हामी अगाडि जान सक्यौँ भनेदेखि जहिले पनि बाहिरको एउटा अनावश्यक सरोकारलाई हामी परास्त गर्ने गरेका छौँ। जसरी नाकाबन्दीको समयमा पनि होइन, त्यसपछि चाहिने नक्साको प्रकरणमा पनि, लगायतका भूपरिवेश राष्ट्रहरूलाई पारवहन सुविधा दिलाउने विषयमा पनि, लगायतका जब जब यहाँका पोलिटिकल पार्टीहरू एउटा बिन्दुमा होइन एउटा लयमा एउटा स्वरमा एउटा ठाउँमा आइपुग्नु भयो, त्यस बेला हाम्रो बार्गेनिङ पावर धेरै नै विकसित भएको छ। अब जब चाहिने हाम्रै भित्र चाहिने अलिकति अन्तर्विरोधहरू आयो, छचल्कियो, सडकमा गयो भनेदेखि त्यसले हाम्रो बार्गेनिङ पावरलाई अलिकति कमजोर तुल्याउँछ। त्यो चाहिँ एउटा राजनीतिक व्यक्तिहरूले, राजनेताहरूले त्यसलाई महसुस गर्दै आफ्नो व्यवहारबाट त्यसलाई करेक्सन गर्दै जानुपर्छ, त्यसबाट संयमित रहनुपर्छ भन्ने मलाई लाग्दछ। अब यो बल चाहिँ सुप्रिम कोर्टमै छ भन्नु पर्यो। अब एक हप्तापछि असार 28 गते के कस्ता विकल्पहरू, सङ्कट समाधानका के कस्ता विकल्प मार्गदर्शन सर्वोच्च अदालतले गर्ला, अनि त्यो विकल्पले यो देशमा कन्स्टिट्युसनल सुप्रिमेसी अनि त्यसपछि यो व्यवस्था, राजनीतिक व्यवस्था, यसको लागि जनताले बलिदान दिएका छन्, रगत पसिना बगाएका छन्, सङ्घर्ष भएको छ, अब यसमा विदेशी तत्त्वहरूको पनि चलखेल छ भन्ने कुराहरू त छ, तर पनि एउटा नेपाली जनताको सङ्घर्षकै प्रतिफल हो भन्नुपर्ने हुन्छ। अब कस्तो मार्गदर्शन गर्ला त सर्वोच्च अदालतले यो सङ्कट समाधानका लागि? अब यसमा 2-3 विकल्पहरू, हामी अब उसको डिस्क्रिप्सनमा त हामी प्रवेश नगरौँ, सम्भावनाहरूको कुरा पनि निर्णय आउन सक्छ, हजुर, होइन, आकलन, हजुर, हजुर, संसद विघटनको राष्ट्रपतिले जुन निर्णय गर्नुभयो दुवै एउटा प्रधानमन्त्रीको दाबीको आधार नपुगेको भनेर, र संसदलाई विघटन कसैको पनि आधार नपुगेको हुनाले वैकल्पिक सरकार दिन नसकेको कारणले यो चाहिँ संसद परिणाममुखी भएन। अब ताजा जनादेशमा जाने भनेर जसरी तोक्नुभयो त्यो निर्णयलाई अब सुप्रिम कोर्टले या त चाहिने बदर गरेर जानु पर्यो होइन, या त्यसलाई समर्थन गर्नु पर्यो। अब यसको सेरोफेरोमा अब जस्तो कि अब संसदलाई यो चाहिँ विघटनलाई चाहिँ फेरि बदल गरेर जाँदाखेरिमा हामी एउटा हेरौँ, एउटा चाहिने सिधै चाहिने ताजा जनादेशमा जाँदाखेरिको कुरालाई कम्पेरेटिभली हेरौँ। अहिलेको संसद के छ भन्दाखेरि, यद्यपि जनताबाट निर्वाचित हुनुभएको हाम्रो संविधानले 275 प्रतिनिधि सभाका सदस्यहरूको चाहिँ किटान गरेको छ, राष्ट्रपतिका दावी गर्न जाँदाखेरि एकछिनको लागि मानौँ दुवै जाने उम्मेदवारको चाहिँ एउटा डेटालाई, आङ्कडालाई हामीले आधार मान्यौँ भने पनि
275 में दुवैजना को दाबीलाई मिलाउँदा त त्यहाँ त 302 जना चाहिँ नि सांसद को संख्या पुग्छ। अनि हुँदाहुँदै माननीय शेरबहादुर को तर्फबाट 5 जना चाहिँ नि मुद्दामा जानु भएको छ र अरु पछि पनि फेरि संलग्न भएर वहाँ को चाहिँ नि शब्दलाई नै शपथ लिने हो। दाबीकर्ता को लागि भने वहाँ को चाहिँ 146 जना 149 राष्ट्रपति का हुनुहुन्थ्यो, अहिले पछि घटेर 146 जना। यसरी जाँदाखेरिमा पनि 179 जना पुग्ने भयो। अहिले नै हामीले चाहिँ समाधान नगरिकन पोलिटिकल पार्टीहरुको बीचमा अंडरस्टैंडिंग भएन भन्दाकि हैन, त्यहाँ एउटा सत्ता पक्षको लाइन हुन्छ, अर्को प्रतिपक्षको लाइन छ, एउटा तटस्थ बस्नेहरुको लाइन हुन्छ। उहाँहरु कतापट्टि गएर बस्ने सिटिङमा नै प्रब्लम आउन सक्ने समस्या देखिएको छ। कम्तीमा पनि आफ्नो कित्ता त क्लियर गर्न पर्यो नि गौतमजी, हैन? हजुर, अब संख्या छ हाम्रो 275 जना, ओभरल्याप पनि हुन्छ, दाबी पुगेको छ 302 जना पुगेको छ, हजुर 275, अब जस्तो कि मानौ न 27 जना बढी हुन्छ, हजुर हजुर 28 जना र 12 जना जुन दाबी गर्नु भएको छ नि माननीय शेरबहादुरले, हजुर त्यो संख्या कहाँनिर गएर बस्ने हो भन्ने कुरो टुङ्गो छैन अहिले। हजुर, अब सत्ता पक्षका पनि उतातिर पर्नु भएको छ, उता नेतापतिको लिस्टमा विपक्षका पनि पर्नु भएको छ, ग्यारे कसो छ पर्नु भएको छ, हजुर, त्यसले गर्दाखेरि एउटा जटिल समस्या त्यहाँनिर आइसकेको छ, हजुर, त्यसले गर्दाखेरिमा नै राष्ट्रपति कुन निष्कर्षमा पुग्नु भएको जस्तो लाग्छ भने यो त एउटा चाहिँ नि एउटा डिफङ्क्ट भयो अहिलेको पार्लियामेन्ट, यो संरचना नै जस्तो कि एउटा उपसभामुख पनि चुन्न सकेन, प्रतिपक्षले एउटा उपसभामुखको उम्मेदवारी पनि दिन सकेन 5 वर्षको बिचमा, होइन? सभामुख र उपसभामुख त विभिन्न भिन्न दलबाट हुनुपर्छ भन्ने छ नि संवैधानिक व्यवस्था, हजुर, उहाँले आफ्नो राइटमा आफ्नो अनर्स माने आफूले चाहिँ नि दाबी गर्न पाउने कुरामा पनि उम्मेदवारी दिन सक्नु भएन, लगायतको कुनै विधेयकहरू अगाडि सार्न सकेको अवस्था छैन यो पार्लियामेन्टले। त्यसले गर्दाखेरिमा विविध कारणले गर्दाखेरिमा यसपटकको चाहिँ यो संरचना नै असफल भएको अवस्थामा छ। सभामुख त आफै पनि मुद्दा गरेर हेर्नु भएको छ, उहाँको पनि रोल स्पष्ट भएन, होइन? सरकारसँग सरकारले बिजनेस दिने हो, सरकारसँग पनि उहाँको एउटा सामिप्यता रहनु पर्थ्यो, अब यी आन्तरिक धेरै विषयहरूमा हामी जानु जरुरी भएन। तर संविधानको चाहिँ जुन एउटा एक्जिक्युटिभले दिने जुन बिजनेस हो त्यसलाई चाहिँ एउटा गरिमामय तरिकाले गौरवशाली तरिकाले उहाँले समाधान गर्न सक्नु भएन। त्यसले गर्दाखेरिमा यसलाई पुनस्थापना गरेर जान पनि नसक्ने अवस्था छैन संविधान इजलासले एउटा विकल्पको रूपमा, तर जाँदाखेरिमा झन् बढी अशोभनीय तरिकाले झन् भद्दा शैलीमा द्वन्द्वहरू बढी अगाडि आउने हो कि भन्ने पनि एउटा सम्भावना देखिएको छ। यसको सट्टा त बरु अब संसारमा हरेक मुलुकमा प्रतिपक्षहरू त चुनाव भनेपछि त प्रसन्नतापूर्वक ग्रहण गर्ने चलन छ, तर हाम्रो यहाँ रोग के बनेको छ भने अलिकति पोलिटिकल कुरा पनि गरिहालौँ, यो संवैधानिक भन्दा पनि आफै सत्तामा नरहेसम्म चुनावै जित्न सकिन्न कि भन्ने खालको एउटा मनोविज्ञानले काम गरिरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरिमा अब ढिलो चाँडो हामी अहिले त अब 1 वर्ष पछाडि त आखिर निर्वाचनमा जानु नै छ, भनेपछि पार्लियामेन्टले कुनै परिणाम दिन सकेन, कुनै डेलिभरी गर्न सक्दैन भन्दाखि बरु त्यसको सत्ता त ताजा जनादेशमा जाँदा नै एउटा जसलाई सुपर लेजिस्लेचर सुपर पार्लियामेन्ट पनि भनिन्छ, होइन? त्यो त्यहाँबाट चाहिँ एउटा त्यसमा जानु नै बढी चाहिँ बुद्धिमत्ता हो जस्तो मलाई लाग्दछ। यद्यपि सुप्रिम कोर्टले माने संवैधान इजलासले गर्ने निर्णयप्रति त हामीले शिरोधार चाहिँ हुनैपर्छ, त्यसलाई सम्मान गर्नै पर्छ भन्ने लाग्दछ मलाई। आफ्नो व्यस्त समयका बावजुद सफ्ट टकको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस्, धेरै धन्यवाद छ देवेन्द्र गौतमजी, यहाँसँग भेटघाट हुनु पाइयो, यहाँको पपुलर फोरम मार्फत मैले आफ्नो विचारहरू अलिकति राख्ने अवसर प्राप्त गरेँ, यहाँको लागि धेरै आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। नमस्कार।